ती कर्मका रूपमा हामीले मनाउँदै आएका छौँ। अब यसमा चाहिँ नि विशेषतः कार्तिक महिना प्रकृति पूजक महिना। हामी सम्पूर्ण मानवीय सभ्यताहरू प्रकृतिसँग सम्बन्धित छौँ। यो महिनामा हामीले सबभन्दा पहिले दुर्गा भगवतीको पूजा गर्छौँ। अनि त्यसपछि अब कार्तिक महिना जब सुरु हुन्छ त्यतिखेर गोवर्धनको पूजा हुन्छ, गाईको पूजा हुन्छ, गोरुको पूजा हुन्छ, कागको पूजा हुन्छ, कुकुरको पूजा हुन्छ, तुलसीको विवाह हुन्छ।